हेलो गाइजहरु आज चाहिँ हामी यहाँ आइपुगेको छौँ जम्यानी स्केटमा हैन हाम्रो केन गलेर ब्लग्समा हैन हाम्रो साथीहरु हुनुहुन्छ हेलो ठीक छ नि अब आज हाम्रो नयाँ भिजिट हैन हाम्रो साथीहरु चाहिँ टोलबाट हाम्रो टोलमा अवस्थित यो चाहिँ अहिले जुन के रे चाहिँ जम्यानी स्केट हैन टेम्पलेट पार्क अब यो चाहिँ छिर्ने बित्तिकै गेटबाट छिर्ने बित्तिकै ठ्याक्क अगाडि हैन यो चाहिँ अक्वा वर्ल्ड रहेछ यो अक्वा वर्ल्डमा चाहिँ अहिले हाम्रो टोलको साथीहरु हुनुहुन्छ अब यो भिडियो चाहिँ हैन अन्तिम समय हेरिदिनु होला तपाईहरुले है त हेलो हेलो साथीहरु हामी चाहिँ यो भयो है एकचोटि मात्र देखो यहाँ पानी छ जाने छैन पानी गएर यो चाहिँ अब बच्चाहरुको लागि विशेष राम्रो त्यो छैन के त्यसमा हजुर अनि अहिले हाम्रो चाहिँ हाम्रो चाहिँ हैन हाम्रो चमनजी हुनुहुन्छ चमनजीले चाहिँ पुरा प्यारै यो चाहिँ गन स्पेस चाहिँ हान्न पर्छ ठीक छ नि हैन यसो हान्नु नि तपाईले राम्रो राम्रो छ भित्तातिर पुग्दा फेरि यसो हेरेर पालतिर छिराउनु न मिलाएर दुलोतिर ल किन हाँस्नु भएको ल है ल ओके छ त ल ठिक छ नि राम्रो छ है राम्रो चाहिँ मजा आएको छ ल ओहो कल ल यो चाहिँ पुरानो जमानाको कल अहिले चाहिँ कस्तो भने अब यो गेम जुन खोल्नु अब खोलिसकेपछि चाहिँ जुन हाम्रो घरमा चाहिँ बच्चाहरू होइन अब जति पनि बच्चाहरू छ हाम्रो घरमा उनीहरूको चाहिँ अब जतिखेर मोबाइल हेर्ने बानी भएको कारणले गर्दा चाहिँ उनीहरूलाई अलिकति लत छुटाउनलाई र अलिकति दिमागलाई पनि अलिकति राम्रो होइन तेजिलो स्मरण शक्ति चाहिँ अलिक बढाउनको लागि खास यो गेमको धेरै आवश्यकता पर्छ होइन राम्रो लाग्यो मलाई एकदम राम्रो छ आज हामी दोस्रो टाइम भिजिट गर्न आएको छौँ पहिलो भिजिटमा चाहिँ हामीले राम्रोसँग हेर्नु पाएको थिएन किनकि मान्छे धेरै बिजी भएर अब यहाँको ओनर हाम्रो केबी विष्ट केबी दाई हुनुहुन्छ होइन धेरै राम्रो एउटा चाहिँ स्ट्रक्चर संरचना बनाएर चाहिँ एउटा खोल्नु भएको छ उहाँले जे भए पनि हाम्रो यहाँ चाहिँ यहाँ स्थानीय हुनुहुन्छ हाम्रो चमन सुवेदीजी नमस्ते ठिक छ नि केन घर ब्लग्समा वेलकम छ तपाईँलाई होइन एकदम राम्रो छ कस्तो लाग्छ तपाईँलाई यो जुन भनौँ न अलिक गेम जोनहरूमा राम्रो लाग्छ मलाई चाहिँ मेरो दोस्रो पटक हो हजुर पहिलोचोटि चाहिँ म योभन्दा 1 महिना अगाडिबाट आएको थिएँ यो मेरो दोस्रोचोटि र म चाहिँ बौद्धबाट आएको हो अनि अरू एकदम रमाइलो लाग्छ है एकदम राम्रो राम्रो बनाएको छ अहिले चाहिँ किन सुनसानमा हामी चाहिँ अहिले आएर भिडियो बनाउँदैछु किनकि अब अहिले यो भोलिको शनिबारको दिनमा चाहिँ धेरैभन्दा धेरै होइन बच्चाहरू चाहिँ आइपुग्ने छ एकदम राम्रो छ होइन खेल्नको लागि यहाँबाट छिर्ने यता सर पारेर यो चाहिँ होइन बच्चा बच्चाहरूको लागि यहाँ के छ सुपर मार्केट पनि रहेछ ल ओहो दामीलाई हेर्नु न सुपर मार्केट टक्क पारेर होइन यो बच्चा बच्चीहरूको लागि यता फेरि मेकअप किट मेकअपको लागि ल हेर्नुहोस् यस्तो राम्रो छ है यताबाट छिर्ने हो त जाने होइन यार सुनिल ब्रो त्यसमा ओ माछा यार बब्बाल छ त ओ पोर्क ओ पिज्जा यस सुमा के हो त्यो ए एप्पल हो आया होइन साथीहरूले ह्याप्पी बर्थडे कसको ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे छैन यो ह्याप्पी बर्थडे चाहिँ कसको भोलि होइन हाम्रो गौतमजीको होइन गौतमजी र विष्णु दाईको होला हाम्रो गौतमजी र विष्णु दाईको लागि केक चाहिँ रेडी भएर राखेको छ अरू के छ देखाइ त्यहाँबाट सर पारेर ए सबै रहेछ ल खानेकुराहरू सबै रहेछ होइन बर्गर सर्गर है केरा पनि केरा पनि रहेछ होइन ल ठिक छ उतातिर जाउँ हेरौँ होइन साथीहरू कस्तो लागेको छ एकदम भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला तपाईँले होइन अनि मात्र मजा आउँछ भिडियो होइन के भयो कसो भयो भनेर त्यत्तिकै त के रमाइलो हुनु र होइन ठिक छ नि कस्तो राम्रो आएको है हेलो भनिराख्नु पर्छ कि होइन भ्लगमा चाहिँ होइन हाम्रो चमन सुवेदीले पनि चमन सुवेदीको नाम पनि तपाईँले सर्च गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ होइन चमन सुवेदी होइन उहाँको आफ्नै युट्युब च्यानल छ यता फेरि छुट्टै स्केट पार्क छ होइन यता स्केटको लागि खेल्नको लागि यता छुट्टै छ यता अझ रेडी हुँदैछ झन् मान्छेहरू खेल्नको लागि
यहाँ चाहिँ हाम्रो अहिले यहाँ गेमको म्यानेजर हुनुहुन्छ, उहाँ सिकाउँदै हुनुहुन्छ, सबैजनालाई टिच गर्दै हुनुहुन्छ आजको गेमको बारेमा। अब हामी चाहिँ माथि जाँदैछौँ होइन। अब भोलि चाहिँ एकदम प्याक छ टेक एन्ड जम्प, त्यहाँबाट चाहिँ जम्प हर्ने होइन, यतातिर जाने, यो पड्काउने। ठिक छ नि होइन, जाउँ उठाउनु ल ल भयो ल उफ्रिनु दाइ उफ्रिनु। दाइ मजा आइरहेछ यत्तिको। दाइ मजा उफ्रियो छोराले जिस्काउँछ जिस्काउँछ फेरि। मजा राम्रो रहेछ। चमन्दाले उफालिदियो मजाले। फेरि फेरि मजाले बस्नु न मजाले। ओहो ल ओ उभियो उभियो ओहो हाम्रो सुब्बादेव बस्नु भएको छैन मजाले ल ओहो ओहो ल झाँक्री उभियो अहिले जोड लान्छ भएन। ओहो ओहो छेउमा ओहो यार ओहो ल ठिक छ बम्पाल रमाइलो ल। ओ त्यहाँ चाहिँ त्यसरी जम्प गरेर जान्ने छैन उसरी ओ ट्याक्क पारेर ल ल ल भाइ जाउँ न एकचोटि भिडियो खिचिरहेको छु। यो चाहिँ हाम्रो होइन युट्युबमा हालिरहेको छु कि यसमा चाहिँ सबलाई हालिदिएको छु ल। यसरी हो जम्प गर्दै जाने होइन त्यहाँबाट ल। कस्तो दामी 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 ल यो हो नि त ल। ल एक्सर्साइजको लागि धेरै राम्रो छ कि होइन, यो व्यायामको लागि धेरै राम्रो, एकदम राम्रो छ ल। वाह यस हो सुब्बा दाइ ओ माथि हो त्यो औ उफ्री हाल्नु न। ए ल ल भयो ठिक छ ल चमनजी ल त्यहाँ बस्ने होइन सर ल ल अब कसो सर ल सुब्बा दाइ पुरा होइन म त अक्क बस्दै हुनुहुन्छ होइन। ल ल ल आउनु सर डिसो ल मेरो ल होइन। अब हामी खेल्नलाई यस्तो ल्याउँदै हुनुहुन्छ होइन, ट्याक्क खेल्दैन त ल। मैले खेलेको छैन कसरी खेल्ने छ हेरौँ न सर पारेर ल यतिको छ होइन, यतिको हाल्ने आफ्नो ल जाँदैछ चमन। आयो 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 किन आयो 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 दाइ रेडी हुँदैछ आउनको लागि। पछाडिबाट ठेल्दिने मान्छे नभएर आउनु सकेको छैन। आयो आयो दाइ त्यहाँ बनाएर खोइ सिक्क पारेर सिक्क दाइ उफ्रिन्छ। स्याटो चमन दाइ रेडी हुनु जाँदैछ। ल आयो आयो
आयो आयो आयो आयो आयो आयो आयो आयो आयो आयो सुबोधाई आयो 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 1 2 3 गो खेल्ने दाइ पुरा लडिरहेको छ पल्टेर चाचा वो कहाँ तानु आएर त भम्पाला हुँदैन बिहान 5 बजेदेखि यता आउने अब सबैजना गाउँबाट पाउँदैन आउनुपर्छ हैन एक्सर्साइज यहाँ हुन्छ अनि भुँडी लाग्यो भने के गर्नु दाइ कस्तो लाग्छ चवन्दालाई म त अहिले कस्तो डर लागेर अनि त्यहाँ पसिना पसिना भइसक्यो डरले एकदम रमाइलो भयो आज चाहिँ के गर्यो भक्सा चाहिँ होइन आज एकदम जमाएर स्क्रिनमा आएर हामी एकदम रमाइलो गरेर ल तपाईँलाई पनि भेट क्यामेराम्यान हाम्रो सुनिजीलाई धेरै धेरै धन्यवाद दाइ यहाँ उफ्रिने एकचोटि आउनुपर्छ यो फेरि ल कस्तो भएछ अरे आज अनि जे पनि आज केन घलेसँग आउनु भएको छ होइन भ्लग्समा होइन जे पनि अब रमाइलो भयो त्यो स्केटिङ चिपेटी कस्तो भयो तपाईँलाई हजुर मलाई त हेर्नु दाजु होइन डर लागेर पसिना पसिना भएर बल्ल उभिएला अन्त ठिक छ सुनिज एकदम राम्रो भएको छ उता चाहिँ स्केटिङ हो होइन उता चाहिँ स्केटिङ पछि हामी फेरि नेक्स्ट टाइम खेल्न आउनेछु होइन नेक्स्ट भ्लगमा हेर्नु होला स्केटिङ खेलेको हामीले होइन हाम्रो यहाँ दिपा बहिनी हुनुहुन्छ हेलो हेलो एकदम रमाइलो भयो होइन अब हामी नेक्स्ट भ्लगमा चाहिँ अब हाम्रो चाहिँ के अरे चाहिँ स्केटिङ हुन्छ होइन ट्याक्क पारेर होइन जम्बू स्केटिङ जोरपाटी वराकाट जोरपाटी चाहिँ गोदावरा झरेपछि त्यहाँबाट दाहिनेपट्टि गेट छ गेटबाट भित्र छिरेपछि हेलो हेलो तपाईँलाई रमाइलो भयो अब जे भयो भने आज हाम्रो केन गर्ने भक्तमा चाहिँ आज होइन हामी चारजना यहाँ हाम्रो यहाँ जमाई स्कुलको म्यानेजर हुन्छ एउटा सानो बोल्दैन खास चाहिँ के लागि बोल्दैछ कस्तो छ के छ यसले के फाइदा गर्छ होइन एउटा सानो भनिदिनु छोड गरेर ट्याक्क पारेर फर्स्टमा सबैलाई नमस्ते मेरो नाम चाहिँ सम्पूर्ण लामा अनि हाम्रो यहाँभित्र चाहिँ सानो बच्चाहरूदेखि लिएर जो पनि हिँड्न सक्छ जो पनि दौडिन सक्छ सबैको लागि भनेर चाहिँ हामीले यहाँनिर एउटा पार्क खोलेको छौँ जुनमा चाहिँ हाम्रो स्केटिङको एरिया छुट्टै छ भने बच्चाहरूलाई खेल्नको लागि छुट्टै छ तपाईँहरूले पनि खेल्नुभयो होला एकदम रमाइलो एकदम ठुलोको लागि पनि छ एरिया सबैको लागि हुनेछ अनि यो पनि यो चाहिँ हाम्रो जम्प एन्ड स्केट भन्ने बित्तिकै फिटनेसको लागि चाहिँ एकदमै राम्रो हो यो चाहिँ तपाईँको 1 आवरमा 600 क्यालोरिज चाहिँ बर्न हुन्छ यसबाट सो फिटनेसको लागि चाहिँ एकदमै राम्रो छ सो आउनुहोस् जोइन गर्नुहोस् हामीसँग जोरपाटीमा छ ओके जमाई स्केट है सबैजना हजुर ल हेलो अनि लास्टको अन्त्यमा म के भन्न चाहन्छु भने सबैजनाले होइन भिडियो अन्तिमसम्म हेरिदिनुपर्छ तपाईँलाई धेरै धेरै धन्यवाद अनि फेरि सब्सक्राइब त्यति नै त्यो पनि बाँकी भाग चमन सुविधा पनि सर्च गरेर चमन सुविधा पनि सब्सक्राइब गरिदिनु ल सबलाई होइन लभ यु बाँकी अर्को भागमा अर्को दिन